नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज बीबीएस थर्ड इयर अन्तर्गतको फन्डामेन्टल अफ ट्याक्सेसन एन्ड अडिटिङ भन्ने च्याप्टर लिएर आएका छौं र यसमा पनि हामीले यो भन्दा अगाडिका क्लासहरुमा हामीले यसको पार्ट 1 मा ओभरभ्यूहरु हामीले सम्पूर्ण च्याप्टरहरुको बारेमा हामीले सर्टमा हामीले बताएका थियौं, एक्जामको मोडल क्वेशनको बारेमा। त्यसैगरी अर्को पार्टमा हामीले यसको च्याप्टर 1 को बारेमा थ्योरेटिकल कन्सेप्टहरु हामीले डिटेलमा हामीले चर्चा गरेका थियौं भने आज हामी यसको च्याप्टर 4 युनिट 4 लिएर आएका छौं। हामीले अमाउन्ट अफ क्वान्टिफिकेसन, एलोकेसन एन्ड क्यारेक्टराइजेसन अफ अमाउन्ट। क्वान्टिफिकेसन भनेको परिमाणीकरण, एलोकेसन भनेको बाँडफाँड र चारित्रीकरण, रकमहरुको परिमाणीकरण, बाँडफाँड र चारित्रीकरण भन्ने च्याप्टर 4 लिएर आएको छौं। र हामीले यसमा तपाईले यो भन्दा अगाडिको हाम्रो भिडियोहरु तपाईले हेर्नु भएको छैन भने अवश्य हेर्नु होला। भिडियोको लिंक यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छौं, तपाईले गएर त हेर्न सक्नुहुन्छ। र हामीले यो च्याप्टरमा आज हामीले यसमा कुनै पनि व्यक्तिले कुनै पनि संस्थामा काम गर्दाखेरि है त्यो संस्थाबाट रकम अमाउन्ट त पाउँछ नै, सैलरीहरु पाउँछ, आफ्नो कमाई बराबरको बेनिफिट त पाउँछ। तर कोही बेला बेनिफिट पाउँदाखेरि पैसा नै रकम नै नपाएर विभिन्न सेवा सुविधाहरु पाएको हुन सक्छ। ठीक छ। अब हामीले ट्याक्सको लागि, ट्याक्स क्याल्कुलेसन गर्नका लागि कुनै पनि एक व्यक्तिले अर्को व्यक्तिलाई अथवा एउटा पार्टीले अर्को पार्टीलाई रकम नदिएर विभिन्न सेवा सुविधाहरु उपलब्ध गराएको छ भने त्यो सेवा सुविधालाई मोनिटरी भनेको मौद्रिक रूपमा कसरी चाहिँ कन्भर्ट गर्ने त्यो कुरा हामी यसमा सिक्ने छौं। ठीक छ। अब यसमा सबैभन्दा पहिला हामी क्वान्टिफिकेसन जान्छौं। क्वान्टिफिकेसन अफ अमाउन्ट, रकमहरुको क्वान्टिफिकेसन। क्वान्टिफिकेसन भनेको अमौद्रिक अथवा मुद्रामा व्यक्त नभएका विभिन्न सेवा सुविधाहरुलाई मोनिटरी टर्म्समा मौद्रिक रूपमा कन्भर्ट गर्नुलाई क्वान्टिफिकेसन भनिन्छ। ठीक छ। विभिन्न सेवा सुविधाहरुलाई विभिन्न आधार अनुसार त्यो सेवा सुविधालाई चाहिँ मोनिटरी टर्म्समा कन्भर्ट गर्नुलाई क्वान्टिफिकेसन भनिन्छ। अब हामीले ट्याक्स क्याल्कुलेसन गर्दाखेरि सपोज मानिदियौं हामी एउटा कर्मचारी कुनै पनि अफिसको, त्यो अफिसले हामीलाई घर जाने आउने ओर्ने कारको सुविधा दिएछ, कार दिएछ सुविधा। अब हामीले त्यसलाई इन्कममा देखाउनु पर्यो भने त्यो कार चढेको कति लिने त? त्यो कारको पैसा लिएको हुँदैन उसले, हामीलाई सुविधा दिएको, लु तँलाई यो सुविधा हो अफिसको फ्यासिलिटी भनेर दियो भने अब इन्कममा चढाउनु पर्यो भने त्यो बाबत कति चाहिँ चढाउने त हो। यस्ता विभिन्न सेवा सुविधाहरुको चाहिँ हामीले मोनिटरी भ्यालुमा कन्भर्ट गर्छौं यो च्याप्टरमा, क्वान्टिफिकेसनमा। ठीक छ। क्वान्टिफिकेसन परिमाणीकरण, यसको मैले डेफिनेसन भनिहालेँ है। अमौद्रिकलाई मौद्रिकमा कन्भर्ट गर्नु। एक नम्बरमा छ हाम्रो क्वान्टिफिकेसन अफ एसेट्स ट्रान्सफर है। एसेट्स ट्रान्सफरको क्वान्टिफिकेसन कसरी गर्ने? यो भन्ने के भन्दाखेरि जस्तै कुनै पनि एक पक्षले अर्को पक्षलाई केही एसेट्सहरु चाहिँ ट्रान्सफर गरेछ, सेवा सुविधा बापत अथवा केही गिफ्ट बापत एसेट्सहरु दिएको छ भने त्यसको हामीले क्वान्टिफिकेसन गर्नु पर्यो, भनेको त्यसलाई मुद्रामा कन्भर्ट गर्नु पर्यो। अब यसलाई हामीले क्वान्टिफिकेसन गर्दाखेरि गर्छौं बेस्ड अन मार्केट भ्यालु। भनेको एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुनै सेवा सुविधाको रूपमा अथवा हामीलाई गिफ्टको रूपमा एसेट्स दिएको छ भने त्यसलाई मोनिटरी भ्यालुमा कन्भर्ट गर्दाखेरि हामीले यसको के गर्नुपर्छ भन्दाखेरि त्यो एसेट्सको मार्केट रेट कति छ त्यो मार्केट रेट अनुसार यसको मोनिटरी भ्यालुमा कन्भर्ट गर्नुपर्छ, मार्केट रेट अनुसार। ठीक छ। जस्तै यसको एउटा एक्जाम्पल गरेर हेरौँ है त। एक्जाम्पलमा जाउँ है त। एक्जाम्पलमा हेरौँ। ठीक छ। ल हेर्नुस्, मैले यसको दुईटा एक्जाम्पल लिएर आएको छु है। हाम्रो एउटा छ ABC Company Limited provide a
टिभी टेलिभिजन टु एन इम्प्लोइ। एबिसी कम्पनीले एउटा इम्प्लोइलाई चाहिँ एउटा टेलिभिजन प्रोभाइड गर्यो अरे, इन्स्टेड अफ प्रोभाइडिङ हिम बोनस, उसलाई बोनस दिनुको सट्टा चाहिँ एउटा टिभी दिएछ। द टिभी कस्ट ₹20,000, टिभी कस्ट चाहिँ 20,000 छ भने अब हामीलाई भनेको छ उसले भनौँ मानिदिउँ फाइन्ड क्वान्टिफिकेसन एमाउन्ट इन्क्लुडेड इन इन्कम, इन्कममा समावेश गर्नुपर्ने क्वान्टिफिकेसन एमाउन्ट कति हो भनेर मानिदिउँ क्वेसनले सोध्यो भने सोल्युसन हेर्नुहोस् के गर्ने भनेको छ मैले। हेर्नुहोस् है, क्वान्टिफिकेसन अफ एसेट्स, यदि एसेट्स ट्रान्सफर एउटा व्यक्तिले अर्को व्यक्तिलाई अथवा एउटा पार्टीले अर्को पार्टीलाई एसेट्स दिँदैछ भने त्यो एसेट्सको रकम चाहिँ बेस्ड अन मार्केट भ्यालु, मार्केट भ्यालुको आधारमा मोनिटरी भ्यालुमा कन्भर्ट गर्ने भनेपछि टिभी दिएको उसलाई है एउटा इम्प्लोइलाई, टिभीको मार्केट कस्ट कति छ 20,000 छ भनेपछि हाम्रो क्वान्टिफाइड, मैले सर्ट फर्ममा लेखेँ यो क्वान्टिफाइडलाई इजिकल टु ₹20,000 which should be included in employees income। र यो एउटा कुनै पनि संस्थाले इम्प्लोइलाई रोजगार जस्तै हेर्नुहोस् है यो एबिसी कम्पनी भनेको इम्प्लोयर हो, इम्प्लोयर है यो भनेको इम्प्लोयर EMPLOYER इम्प्लोयर हो र यो इम्प्लोइ भनेको कामदार ने काम गर्ने कर्मचारी कामदार है। अब एउटा जागिरीलाई काम गर्ने इम्प्लोइलाई चाहिँ कामदारलाई चाहिँ त्यो संस्थाले संस्थाका मालिकले इम्प्लोयरले ओनरले 20,000 बजारमा 20,000 पर्ने बराबरको टिभी दिएको छ भने अब यो 20,000 बराबरको एमाउन्ट चाहिँ यो मार्केट भ्यालु 20,000 छ भने यो 20,000 चाहिँ उसलाई दिएको इम्प्लोइलाई हो भने अब यो इम्प्लोइले चाहिँ उसको इन्कम फ्रम इम्प्लोइमेन्टमा इम्प्लोइमेन्टको इन्कममा उसले क्वान्टिफिकेसन अफ एसेट्स ट्रान्सफर भनेर 20,000 रुपियाँ राख्नुपर्छ, इन्कममा चढाउनुपर्छ यो ठिक छ। यो जुन हामीले क्वान्टिफिकेसन सेवा सुविधाहरू पाएको हुन्छौँ नि सेवा सुविधाको क्वान्टिफिकेसनलाई चाहिँ मोनीमा कन्भर्ट गर्ने त्यस पछाडि त्यसलाई इन्कममा इम्प्लोइमेन्टको इन्कममा लगेर राख्नुपर्छ, एउटा यो भयो। अब अर्को हेर्नु अर्को पनि छ इक्जाम्पल हेर्नुहोस् अर्को इक्जाम्पल मिस्टर ए वर्क एज एन अफिस अफ नेपाल फुड कर्पोरेसन एनएफसी, नेपाल फुड कर्पोरेसनमा मिस्टर ए चाहिँ काम गर्दो रहेछ। बिसाइड्स द मोनिटरी कम्पेन्सेसन एनएफसी प्रोभाइड्स हिम 100 kg राइस अ मन्थ फर फ्री अफ कस्ट भने पछाडि उसलाई के गरेछ अरे बिसाइड्स द मोनिटरी कर्पोरेसन कम्पेन्सेसन भन्छ नि मोनिटरी कम्पेन्सेसनको अलावा उसलाई के पनि दिएछ अरे के दिएछ भन्दाखेरि पैसा नदिएर 100 kg चाहिँ राइस दिएछ ठिक छ। भनेपछि पैसा उसलाई सेवा सुविधा दिने सेलेरी बाहेक अरू उसलाई 100 kg राइस दिएछ भनेपछि 100 kg राइस दियो विथ फ्री अफ कस्ट, फ्रीमै दियो 100 फ्री अफ कस्टमै दियो 100 kg राइस यो मिस्टर एलाई नेपाल फुड कर्पोरेसनले। द मार्केट प्राइस अफ राइस इज ₹50 पर केजी र यो राइसको चाहिँ पर केजी 1 केजी बराबर मार्केटमा 50 रुपियाँ छ भनेपछि डिटरमाइन द क्वान्टिफिकेसन बेनिफिट द्याट सुड बी इन्क्लुडेड इन हिज इन्कम र मिस्टर ए को इन्कममा समावेश गर्नुपर्ने क्वान्टिफिकेसन बेनिफिट चाहिँ कति हो त्यो हामीले पत्ता लगाउनु भनेको छ। अब यो फुडहरू दिनु पनि जस्तै यो टिभी दिनु पनि एसेस ट्रान्सफर नै हो, फुडहरू केही साधनहरू दिन्छन् भने त्यो सबै हाम्रो एसेस ट्रान्सफर हो ठिक छ। अब हेरौँ हाम्रो पनि एसेस नै है फुड पनि सोल्युसन गरिदिनुहोस् कति आउँछ हाम्रो हेर्नुहोस् त क्वान्टिटी अफ राइस, राइसको क्वान्टिटी कति हो 100 kg पर केजी अफ राइस पर केजी प्राइस अफ राइस, राइसको पर केजी प्राइस कति छ ₹50
1 केजी बराबर 50 रुपैयाँ छ भनेपछि टोटल प्राइस अफ 100 केजी 100 केजी को टोटल प्राइस कति हुन्छ भन्दाखेरि 100 केजी इन्टु ₹50 त हो नि हैन र 1 केजी बराबर 50 रुपैयाँ पर्छ भन्ने 100 केजी दिएको थियो उसलाई 100 केजी इन्टु 50 गर्दाखेरि 5 इक्वल टु ₹5000 ₹5000 यति हो भन्दाखेरि चाहिँ रुपीज नोट ₹5000 should be included in Mr. A's income. मिस्टर ए को इन्कममा चाहिँ यो 5000 इन्क्लुड गर्नुपर्छ 5000 समावेश गर्नुपर्छ ठीक छ भनेपछि एसएस ट्रान्सफर गरेको छ भने त एसएस को मार्केट भ्यालु कति छ त्यसको आधारमा यसलाई इन्कममा राखिदिने है यो 20000 छ 20000 मिस्टर एबीसी ले 20000 दिएको इम्प्लोइको इन्कममा समावेश गर्नु पर्यो पछि हामीलाई यो इन्कम फ्रम इम्प्लोइमेन्टको 10 मार्क्समा आउने हिसाब गर्दाखेरि यो चाहिन्छ यी कुराहरु दिएको हुन्छ नि त्यहाँ हेर्नुपर्छ ठीक छ यसरी गर्दिने यो है अब हाम्रो क्वान्टिफिकेसन अफ एसेस ट्रान्सफर 1 नम्बरमा भयो 2 नम्बरमा जाउँ क्वान्टिफिकेसन अफ भेहिकल्स फ्यासिलिटी भेहिकल फ्यासिलिटीको क्वान्टिफिकेसनमा जाउँ अब हेर्नुस् 2 नम्बरमा छ हाम्रो क्वान्टिफिकेसन अफ भेहिकल फ्यासिलिटी सवारी सुविधाको परिमाणीकरण अब जस्तै हाम्रो एउटा कर्मचारीलाई जस्तै एउटा अफिसले है कुनै पनि कम्पनीले कर्मचारीलाई सवारी सुविधाहरु घर जाने आउने गाडी सुविधाहरु दिएको हुन सक्छ बसहरु सुविधाहरु दिएको हुन सक्छ त्यसको चाहिँ सेवा सुविधाको मोनिटरीमा ट्याक्स काट्नका लागि इन्कम ट्याक्सको लागि मोनिटरी टर्ममा कसरी कन्भर्ट गर्ने भन्दाखेरि दुईटा कन्डिसन हुन्छ कन्डिसन ए facility provide to employee who received monthly remuneration र अर्को other than employee receiving monthly remuneration यसको पनि दुईटा क्याटेगोरीमा बाँड्न सकिन्छ हेर्नुस् है एउटा कम्पनीले उसको स्टाफहरुलाई सवारी साधन भेहिकल फ्यासिलिटी कार बसहरु चाहिँ उसलाई दियो भने प्रयोग गर्न दियो भने फ्री अफ कस्टमा दियो भने अब त सुविधाको मोनिटरी टर्म्समा कसरी कन्भर्ट गर्ने भन्दाखेरि यदि एउटा कुनै कम्पनीले त्यो उसको कर्मचारी इम्प्लोइलाई दिएको छ र इम्प्लोइले चाहिँ मन्थली रेमुनरेसन मन्थली स्यालेरी प्राप्त गर्ने व्यक्तिलाई दिएको छ भने यसको हुन्छ हाम्रो 0.5% अफ एनुअल स्यालेरी यो व्यक्तिको यो इम्प्लोइले उसको खाइपाई गर्दै आएको वार्षिक स्यालेरीको जति हुन्छ 1 वर्षको स्यालेरी निकाल्ने 1 वर्षको स्यालेरी जति आउँछ त्यसको 0.5% चाहिँ हाम्रो भेहिकल फ्यासिलिटी भनेर राख्नुपर्छ ठीक छ एउटा इम्प्लोइले दियो भने जसले चाहिँ मन्थली स्यालेरी खान्छ भने है उसको लागि अब अदर देन इम्प्लोइ रिसिभिङ मन्थली रेमुनेसन भनेको मन्थली स्यालेरी मन्थली पारिश्रमिक खाने भन्दा अन्य कर्मचारीलाई अथवा अन्य शेयर होल्डरहरुलाई अन्य ओनरहरुलाई अथवा अन्य व्यक्ति जुसुकै व्यक्ति होस् मासिक स्यालेरी खाने भन्दा अन्य व्यक्तिलाई चाहिँ सवारी साधन सुविधा भेहिकल फ्यासिलिटी दिएको छ भने यसको क्वान्टिफिकेसन कसरी गर्ने भन्दाखेरि 1% अफ मार्केट भ्यालु अफ भेहिकल्स यो सवारी साधनको बजार मूल्य जति छ त्यसको 1% अथवा कार सुविधा दिएको छ भने यो मासिक कर्मचारी मासिक तलब खाने भन्दा अन्य व्यक्तिलाई अथवा अन्य फाल्टै स्टाफ ओनरहरुलाई स्टाफलाई हैन ओनरहरुलाई अथवा अन्य व्यक्तिलाई दिएको छ भने कसरी गर्नुपर्छ भन्दाखेरि यो कारको
बजारमा मूल्य जति छ त्यो मूल्यको 1% चाहिँ उसको भ्यालु हुन्छ, मोनिटरी भ्यालुमा कन्भर्ट गर्नुपर्छ। अनि अब यो व्यक्तिले के गर्छ, उसको जस्तै अब यो व्यक्तिले है यो कर्मचारी यो मिस्टर एलाई चाहिँ कारको फ्यासिलिटी दिएको थियो भने मिस्टर एले उसको पछि ट्याक्सेबल इन्कम निकाल्दाखेरि उसको इन्कम ट्याक्स तिर्ने बेलामा इन्कम जोड्दाखेरि उसको जम्मा वार्षिक सेलेरीको 0.5% निकाल्छ, त्यो भेहिकल फ्यासिलिटी आउँछ। अनि त्यो भेहिकल फ्यासिलिटी उसको इन्कममा जोड्नुपर्छ। र यो व्यक्तिले पनि सेलेरी नलिने व्यक्तिले पनि यो 1% जति निस्किन्छ मार्केट भ्यालुको 1% त्यो प्राइस लगेर उसको इन्कममा ट्याक्स क्यालकुलेसन गर्ने बेलामा ट्याक्सेबल इन्कममा जोड्नुपर्छ। यसरी निकाल्ने। यसको पनि हामी एउटा इक्जाम्पललेमा हेरौँ है त। अब हेर्नुहोस्, मैले यसको पनि दुईटा इक्जाम्पल ल्याएको छु, ठिक छ। हेर्नुहोस् है त, इक्जाम्पलमा एमा के भनौँ, मिस्टर ए इज अ ब्रान्च म्यानेजर अफ एनआरबी नेपाल राष्ट्र ब्याङ्क। मिस्टर ए चाहिँ नेपाल राष्ट्र ब्याङ्कको ब्रान्च म्यानेजर रहेछ। हिज मन्थली सेलेरी इज ₹1 लाख। उसको मन्थली सेलेरी 1 लाख छ। He is also provided vehicle facility along with driver and fuel. र उसले भेहिकल फ्यासिलिटी पायो, ड्राइभरको र फ्युल पनि ड्राइभर र फ्युल सहित नै पायो है। क्यालकुलेट द क्यारेक्टराइज्ड बेनिफिट टु बी इन्क्लुडेड इन ट्याक्सेबल इन्कम। भनेपछि उसको ट्याक्सेबल इन्कममा है, यो मिस्टर एको ट्याक्सेबल इन्कममा जाने यसको बेनिफिट कति हुन्छ त? यो भेहिकल फ्यासिलिटीको बेनिफिट हामीलाई भेहिकल फ्यासिलिटी भनेको छ है, यहाँ भेहिकल फ्यासिलिटी भनेको छ। सोलुसन क्वान्टिफिकेसन अफ भेहिकल फ्यासिलिटी कति आउँछ? अब यो क्याटेगोरीमा पर्यो कि यो क्याटेगोरीमा पर्यो हेर्नुहोस्। यदि उसको मन्थली सेलेरी दिएको छ भने यो क्याटेगोरीमा पर्यो, मन्थली सेलेरी दिएको छैन भने यो क्याटेगोरीमा पर्यो, के अरे यो क्याटेगोरीमा पर्यो। अब हेर्नुहोस् त, उसको मन्थली सेलेरी 1 लाख दिएको छ, 1 लाख दिएको छ भने पछाडि रिसिभिङ द मन्थली सेलेरी छ भने एनुअल सेलेरीको 0.5% छ, यो 0.5 वाला पर्यो, ठिक छ। भने पछाडि इज इक्वल टु 0.5% अफ एनुअल सेलेरी। अब एनुअल सेलेरी कति छ? एनुअल सेलेरी 1 महिनाको 1 लाख इन्टु 12, 1 महिनामा 1 वर्षमा 12 महिना हुन्छ, त्यसैले 12 लाख। यो 12 लाखको चाहिँ 0.5% चाहिँ 0.5% अफ 12 1 2 1 2 3 12 लाख। यो 12 लाखको 0.5% गर्नु, 12 लाख इन्टु 0.5 डिभाइड बाई 100 गरौँ त कति आउँछ? 12,000 6,000 इज इक्वल टु ₹6,000। 6,000 चाहिँ के भयो? भेहिकल फ्यासिलिटीको क्वान्टिफिकेसन। अब हामीले भेहिकल फ्यासिलिटी भनेर यसलाई मिस्टर ए को इन्कममा चढाउँछौँ, इन्कम फ्रम इम्प्लोइमेन्टमा इन्कमको हेडिङमा चढाउँछौँ है 6,000लाई। 6,000 नै हो नि, हेर्नुहोस् है त। यसको टक्क गर्दाखेरि हाम्रो 12 लाख थियो, 12 1 2 1 2 3 12 लाखमा 1% 12 जान्छ 6,000, ठिक छ ल। अब यो 2 नम्बरको केस हेरौँ। मिस्टर बी इज अ सिनियर ट्याक्स कन्सल्टेन्ट इन अ फर्म। मिस्टर बी चाहिँ एउटा फर्मको सिनियर ट्याक्स कन्सल्टेन्ट रहेछ। द फर्म प्रोभाइडेड हिम अ कार। उसलाई एउटा कार दियो अरे। मार्केट भ्यालु अफ कार वाज 50 लाख र त्यो कारको मार्केटमा भ्यालु 50 लाख छ अरे। क्यालकुलेट द क्यारेक्टराइज्ड बेनिफिट द्याट इन्क्लुडेड इन हिज इन्कम। र उसको इन्कममा समावेश हुने क्यारेक्टराइज बेनिफिट, यो कार सुविधाको बेनिफिट कति हुन्छ अरे। अब यो केस भनेको मिस्टर बी यसमा पर्यो कि यसमा पर्यो? हेर्नुहोस् त, यसको मन्थली सेलेरी कतै दिएको छ त? यसको एनुअल सेलेरी कतै दिएको छ? यसको सेलेरी दिएको छैन भने चाहिँ यो सेलेरी नलिने मान्छे रहेछ। सेलेरी खाने बाहेक अन्य काम गर्ने, त्यहाँ कमिसनहरू लिने व्यक्ति त्यस्तो रहेछ, सेलेरी नखाने व्यक्ति रहेछ भनेपछि अदर देन इम्प्लोइ रिसिभिङ मन्थली रेमुनेरेसन। मन्थली रेमुनेरेसन मन्थली सेलेरी लिने भन्दा अन्य व्यक्तिहरू इम्प्लोइ भए पनि अथवा अन्य व्यक्ति भए पनि जसले सेलेरी लिँदैन त्यसलाई चाहिँ के गर्ने? 1% अफ मार्केट भ्यालु अफ भेहिकल्स। त्यो मार्केट भ्यालुको भेहिकल्सको 1% लगाउने भन्नु पछाडि सोलुसन फ्यासिलिटी, भेहिकल फ्यासिलिटी, कार फ्यासिलिटी नै भनिदिउँ, केही भएन।
कार फेसिलिटी यो चाहिँ इन्कममा इन्क्लुड गर्ने है, इक्वल टु 1% अफ 50 लाख इक्वल टु 50 लाखको 1% भनेको रुपिज 50,000 एन्सर। यो 50,000 चाहिँ कहाँ गर्ने, कार फेसिलिटी भनेर मिस्टर बीको इन्कममा चढाउने, यसरी गरिन्छ है। अब यसको अन्य एक दुईवटा इक्जाम्पल पनि हेरौँ त, थप इक्जाम्पल हेरौँ। अर्को इक्जाम्पल हेरौँ, मानिदिउँ ल यो त यसमा यही नै भइहाल्यो है, यसलाई मैले मेटाइदिएँ, यो बी नम्बरको मैले मेटाइदिएँ। अब म सी नम्बर दिन्छु, सी नम्बरमा म दिएँ, सी नम्बरमा सबै क्वेसन यही नै है, फ्युल एन्ड ड्राइभर विथ फ्युल एन्ड ड्राइभर भन्नु यो है। अनि त्यस पछाडि यहाँ के भनौँ भन्दाखेरि फ्युल एन्ड ड्राइभर भएर अफिस पेड रुपिज 10,000 पर month for fuel and driver, fuel and driver। ल अब यो पनि गरिदिउँ है त, हेर्नुहोस् मिस्टर ए चाहिँ ब्रान्च म्यानेजर, यसको अहिलेको क्वेसन जस्ताको तस्तै, उसले मन्थली सेलेरी यति लिन्छ, अफिसले भेहिकल फेसिलिटी दियो, अब भेहिकल फेसिलिटीमा ड्राइभर र फ्युल पनि दियो, र ड्राइभर र फ्युलको लागि मन्थली 10,000 रुपियाँ अफिसले तिरिदियो भने अब कति हुन्छ त्यसको एकोमोडेसन फेसिलिटी, भेहिकल्स फेसिलिटी कति हुन्छ, फेसिलिटी भनेर यो मिस्टर एले चाहिँ उसको इन्कममा कति चढाउने भन्दाखेरि 0.5% अफ, यसको एक महिनाको यति हो भने 12 महिनाको 12 लाख, यही 12 लाखको 0.5% 6,000 नै चढाउने। यसको मतलब के, हामीलाई भेहिकल्स फेसिलिटी त हेरी हामीलाई ड्राइभर फ्युलहरू दिएर त्यसको पैसा पनि दिएको छ भने ड्राइभर फ्युलहरूको पैसा अफिसले तिरिदिए पनि अथवा आफैले तिरे पनि, यो 10,000 रुपियाँले अफिसले तिरिदिएको भए पनि अथवा मिस्टर एले नै तिरेको भए पनि यो फ्युल एन्ड ड्राइभरहरूको कस्ट हामी यसमा हेरिँदैन, वास्ता गरिँदैन त्यसलाई, त्यो जसले तिर्यो त्यो त्यतिकै छोडिन्छ है। भनेपछि फ्युल पाए पनि ड्राइभर पाए पनि यो पनि कहाँ युज भएको हुन्छ, त्यो भेहिकल फेसिलिटीभित्र युज भएको हो नि त, भनेपछि यही 0.5 ले कभर गर्छ। अफिसले 10,000 दिए पनि यो 10,000 को छुट्टै राखिदिएन, किनभने यही 0.5 भेहिकल फेसिलिटीको 0.5 राख्ने हामीले एनुअल मन्थली सेलेरी लिने व्यक्तिलाई भनेको छ। जे कुरामा अरू भेहिकल फेसिलिटी दिने जस्तै कारहरूको रिपेयर गरेको खर्च लागोस् अथवा ड्राइभरहरूको फ्युलहरूलाई दिए पनि हाम्रो 0.5% मात्रै राखिन्छ, यिनीहरूको छुट्टै हामीले हिसाब राखिँदैन, इन्कममा राखिँदैन, ठिक छ। अब यो 10,000 मिस्टर एले अफिसले नदिएर मिस्टर एले चाहिँ यो ड्राइभरको र अनि आफ्नो उसको ड्राइभरको र फ्युलको चाहिँ मिस्टर एले पैसा खर्च गरेको थियो भने त्यो पनि चढाइँदैन थियो, उसले पर्सनल खर्च गर्यो, यो पर्सनल एक्सपेन्सेसहरू इम्प्लोइमेन्टमा चढाइँदैन है, यति कुरा याद गर्ने। ल 2 नम्बर हाम्रो क्वान्टिफिकेसन अफ भेहिकल फेसिलिटी पनि भयो। अब जाउँ 3 नम्बरमा, हेर्नुहोस् 3 नम्बरमा चाहिँ हाम्रो क्वान्टिफिकेसन अफ एकोमोडेसन अथवा हाउस फेसिलिटी, आवास सुविधा, बस्ने सुविधा दियो भने त्यसको हामीले पारिमारीकरण, त्यो बस्ने सेवा सुविधाको चाहिँ हामीले मौद्रिक मूल्यमा मोनिटरी टर्म्समा कसरी हामीले कन्भर्ट गर्ने त भन्दाखेरि यसको पनि दुईटा कन्डिसन हुन्छ, ए र बी। यदि अहिले जस्तै यसको पनि जस्तै मन्थली रेमुनेरेसन रिसिभर इम्प्लोइ छ भने, भनेको मासिक पैसा लिने, मासिक सेलेरी लिने इम्प्लोइ छ भने त्यसलाई हामीले दिन्छौँ 2% अफ हिज अथवा हर एनुअल सेलेरी। उसको वार्षिक रकम कति छ, 1 वर्षको सेलेरीको रकममा 2% हामी दिन्छौँ, र अदर देन रिसिभिङ मन्थली सेलेरी, रिसिभर मन्थली रेमुनेरेसन रिसिभर मन्थली लिनेले 2% छ भने
अब उसले अर्को व्यक्तिलाई दियो, तर त्यो व्यक्तिले चाहिँ मन्थली सेलेरी लिँदैन। मन्थली सेलेरी लिने स्टाफ होइन, अन्य व्यक्ति हो। जुनसुकै व्यक्ति भयो भने उसले मन्थली सेलेरी लिँदैन, तर उसले चाहिँ कुनै अफिसबाट त कहीँबाट उसले एकोमोडेसन फ्यासिलिटी, रेन्ट फ्यासिलिटी अथवा यसलाई क्वार्टर फ्यासिलिटी पनि भन्छ। क्वार्टर भनेको बस्ने क्वार्टर, हाउस फ्यासिलिटी भन्छ। यो पाएको छ भने उसलाई के गरिदिने भन्दाखेरि मार्केट रेट अफ इन्ट्रेस्टको 25%, ठिक छ। अब अफिसले छुट्टै कोठामा दिएको छ भने पनि मार्केट रेट अफ रेन्ट, उसले एउटा कोठा पाएको छ बस्ने सुविधा भनेपछि त्यो कोठाको मार्केट रेट कति हो। जस्तै त्यो कोठाको मार्केट रेट 20,000 हो भने त्यसको 25% चाहिँ उसले एकोमोडेसन फ्यासिलिटीमा लगाउने अनि इन्कममा राख्ने। जो व्यक्तिले यो फ्यासिलिटी पाएको उसको इन्कममा चढाउनुपर्छ यी फ्यासिलिटीहरू, ठिक छ। इन्कम फ्रम इम्प्लोइमेन्ट क्यालकुलेसन गर्दाखेरि यो एकदम भेरी इम्पोर्टेन्ट छ है, यो ध्यान दिनुहोस्। मार्केट रेन्टको अथवा आफ्नै घर दिएको भए पनि, आफ्नै घरको कोठा दिएको भए पनि, बजारमा खोजेर अर्को कोठा दिएको भए पनि, जहाँ दिएको छ त्यो एरियामा मार्केट रेट कति छ रेन्टको, त्यो रेन्टको 25% भेल्यु बराबर चाहिँ हामीले एकोमोडेसन फ्यासिलिटी भनेर चलाउनुपर्छ। हाउस फ्यासिलिटी भनेर पनि, एकोमोडेसन फ्यासिलिटी भने पनि, क्वार्टर फ्यासिलिटी भने पनि, बस्ने कुनै कोठा उपलब्ध भएको दिएको छ भनेर कुनै डिफिनेसन अनुसार दिए पनि यसरी फ्यासिलिटी बस्ने सुविधा दिएको छ भने यो दुईटा कन्डिसन, ठिक छ। यसको पनि दुईटा इक्जाम्पल गरेर हेरौँ। यसको इक्जाम्पल, मिसेस शर्मिला इज अ इम्प्लोइ अफ एबिसी कम्पनी। मिसेस शर्मिला चाहिँ एबिसी कम्पनीको एउटा इम्प्लोइ रहेछ। सी ड्रइङ मन्थली सेलेरी ₹50,000 पर मन्थ, र उसको मन्थली सेलेरी मासिक 50,000 छ। द कम्पनी अल्सो प्रोभाइडेड हर अ फ्री एकोमोडेसन फ्यासिलिटी, उसलाई फ्रीमा आवास सुविधा, बस्ने सुविधा दिएको रहेछ। टु विच, जसको लागि ब्याङ्क पेड मन्थली रेन्ट ₹10,000, र उसलाई दिएको आवास सुविधाको लागि चाहिँ ब्याङ्कले चाहिँ मन्थली ₹10,000 तिर्दिन्छ अरे। अब हामीले एकोमोडेसन फ्यासिलिटी निकाल्नु पर्यो है। सोलुसन, क्यारेक्टराइज्ड बेनिफिट अफ शर्मिला, मिसेस शर्मिला to include in her income। क्यारेक्टराइज बेनिफिट अफ शर्मिला का जसको इन्कम उसको इन्कममा इन्क्लुड हुने क्यारेक्टराइज बेनिफिट भनेको चाहिँ कति हो, फर इन्कम इज इक्वल टु। अब यो कस्तो व्यक्ति परिनु भनेपछि मन्थली सेलेरी खाने हो भने उसको सेलेरी, एनुअल सेलेरीको 20% लाउने। मन्थली सेलेरी उसले खाएको छैनन् भने यो जति रेन्ट तिरेको रेन्टको 25% लाउने भन्दाखेरि उसको मन्थली सेलेरी छ। यहाँ ल मन्थली सेलेरी छ है भने पछाडि यो वर्ग मन्थली सेलेरी मन्थली रेमुनरेसन रिसिभरको भनेको 2% अफ हर्स एनुअल सेलेरीको 2% भने पछाडि इज इक्वल टु 2% अफ एनुअल सेलेरी, ठिक छ। 2% अफ कति, एक महिनाको सेलेरी 50,000 छ भने 50,000 इन्टु 12 गर्दाखेरि 6 लाख। 6 लाखको 2% भनेको ₹12,000 भनेपछि एकोमोडेसन फ्यासिलिटी भनेर मिसेस शर्मिलाले उसको इन्कममा कति ₹12,000 चाहिँ इन्कममा देखाउनुपर्छ है। यो एकदम हामीले यो ट्याक्सको अरू कुराहरू पढेको छैनौँ, हाम्रो जस्ट यहाँ केही टर्म्सहरू मात्रै पढ्दैछौँ। यसको डिटेलमा चाहिँ हामी पछि इन्कम फ्रम इम्प्लोइमेन्टमा हिसाब गरेपछि नै बुझ्छौँ है। यसरी देखाउने यो कुरा उहाँ काम लाग्छ, हेर्नु होला। अब यदि मान्यौँ यो केसमा चाहिँ कस्तो आउँछ त भन्दाखेरि यो मिसेस शर्मिलाले चाहिँ इम्प्लोइ होइन भने चाहिँ ल है, जस्तै यो छोडिदिउँ, यति छोडिदिउँ है त। सपोज एक्जाम्पल 2 मा लिउँ अर्को एक्जाम्पल 2। द कम्पनी प्रोभाइड to Mr. A free accommodation facility to which bank paid monthly rent 10,000। ल यसो भनिदियो है, यसो भन्यो। ल हेर्नुहोस्,
इक्जाम्पल 2 मा द कम्पनी प्रोभाइड टु मिस्टर ए अ फ्री एकोमोडेसन फ्यासिलिटी। कम्पनीले चाहिँ मिस्टर एलाई फ्री एकोमोडेसन फ्यासिलिटी दियो अरे, टु विच जसको लागि चाहिँ ब्याङ्कले चाहिँ मन्थली 10,000 रुपियाँ तिर्नुपर्छ अरे त्यो कोठा भाडाको लागि भने। अब यो क्याटेगोरीमा पऱ्यो कि यो क्याटेगोरीमा पऱ्यो मिस्टर ए भन्दाखेरि यसमा पऱ्यो, किनभने यसले त मन्थली सेलेरी लिएको छैन नि त। यो सेलेरी लिने कर्मचारी होइन, सेलेरी लिने बाहेक अन्य व्यक्ति हो यो, ठिक छ, इम्प्लोइ बाहेक अन्य व्यक्ति हो, त्यसैले यो क्याटेगोरीमा पऱ्यो। भने पछाडि यस्तोको लागि के रहेछ, मार्केट रेट अफ रेन्टको 25% भनेपछि इक्वल टु कति हुने भयो, 10,000 इन्टु 25% भनेको 25,200, 25% गर्दाखेरि 2500। यो भनेको चाहिँ इन्क्लुड इन इन्कम अफ मिस्टर ए को इन्कममा उसले 2500 चाहिँ यो एकोमोडेसन फ्यासिलिटी भनेर राख्नुपर्छ, ठिक छ। यसरी हाम्रो यो एकोमोडेसन फ्यासिलिटीहरू लिने है। ल अब अर्को हामी जाउँ, यो बाहेक अर्को 4 नम्बरमा जाउँ है त। अब हेर्नुहोस् हाम्रो 4 नम्बरमा छ क्वान्टिफिकेसन अफ फ्रेन्च बेनिफिट, अन्य सुविधाको परिमाणीकरण। हामीले अघि माथि दिएको एकोमोडेसन फ्यासिलिटी, भेहिकल्स फ्यासिलिटी, त्यसै गरी हाम्रो एसेट्स ट्रान्सफर फ्यासिलिटी बाहेक अन्य हाम्रो फ्यासिलिटीको क्वान्टिफिकेसन, ठिक छ। जस्तै यो चाहिँ कस्तो बेला दिन्छ भने ती अघि दिएका जुन कुराहरू भेहिकल फ्यासिलिटीहरू भयो, त्यस पछाडि एकोमोडेसन फ्यासिलिटीहरू बाहेक, यिनीहरू बाहेक कुनै पनि एउटा अफिसले चाहिँ उसको इम्प्लोइलाई चाहिँ व्यक्तिगत घर रेखदेख गर्ने अथवा पर्सनल ड्राइभरहरू दिन सक्छ है, उसको व्यक्तिगत घर करेसा बारीहरू हेरदेख गर्ने मान्छेहरू, त्यस्ता व्यक्तिगत रूपमा सेवा सुविधा उपलब्ध गराउने फ्यासिलिटरहरू दिन सक्छ। त्यस्तोको चाहिँ अब क्वान्टिफिकेसन गर्नु पर्यो, मौद्रिक मूल्य निकाल्नु पर्यो। जस्तै क्वान्टिफिकेसन अफ फ्रेन्च बेनिफिट भनेको हामीले अगाडि यो 3टा टपिक्सभित्र परेको भन्दा एक्स्ट्रा एउटा छ द सर्भिस अफ हाउसकिपरहरू भयो, ठिक छ। त्यसैको घर सफा गर्ने व्यक्तिहरू, ड्राइभर, उसको पर्सनल ड्राइभर, त भेहिकल्स फ्यासिलिटी सँगसँगै आएर कार फ्यासिलिटी सँगसँगै जोडिएको ड्राइभर छ भने त्यही कार फ्यासिलिटीमा मान्नुपर्छ। तर पर्सनल ड्राइभर अर्कै दियो भने, कार फ्यासिलिटी नदिकन छुट्टै ड्राइभरहरू दिएको छ भने, त्यसै गरी गार्डनरहरू दिएको छ भने गार्डनरहरू सफा गर्ने मान्छेहरू, अदर डोमेस्टिक एसिस्टेन्ट अथवा अन्य व्यक्तिगत एसिस्टेन्टहरू दिएको छ भने उसको व्यक्तिगत एसिस्टेन्टहरू दियो। जस्तै एनी मिल रिफ्रेसमेन्ट अर इन्टरटेनमेन्ट, कुनै जस्तै खाना नास्ताहरू दियो अथवा इन्टरटेनमेन्टको खर्चहरू सुविधा दियो। त्यसै गरी ड्रिङ्किङ वाटर, खानेपानीहरूको व्यवस्था गरिदियो, इलेक्ट्रिसिटीको बिलहरू तिरिदियो घरको, भनेको यसको घरको अफिसको होइन, उसको घरको क्या व्यक्तिगत। यो चाहिँ फ्रेन्च बेनिफिट भनेको चाहिँ काम गर्ने कामदारको कामदारको लागि व्यक्तिगत फ्यासिलिटी अरू दियो भने। जस्तै इलेक्ट्रिसिटी भनेको यदि कामदारको कर्मचारीको इलेक्ट्रिसिटी बिल तिरिदियो भने, टेलिफोन बिलहरू तिरिदियो भने, ठिक छ। लाइक द युटिलिटिज रेस्पेक्ट अफ द पिपल्स प्लेस अफ रेसिडेन्स, र त्यो व्यक्तिको घर बाससँग सम्बन्धित अन्य उसको व्यक्तिगत सेवा सुविधा दियो भने है, अफिसको लागि होइन। अफिसमै जस्तै इलेक्ट्रिसिटी बिल, टेलिफोन बिल अफिसको लागि तिरो भने त त्यो अफिसको लागि जस्तै व्यक्तिले अफिसको खर्च गर्दाखेरि प्रयोग गर्ने टेलिफोनको लागि बिल सुविधा दियो भने त्यो मानिँदैन। यो यदि पर्सनल व्यक्तिगत उसलाई आफ्नै पर्सनल कामको लागि टेलिफोन सुविधाको बिलहरूको खर्चहरू पेमेन्टहरू सुविधा दियो भने त्यो फ्रेन्च बेनिफिटभित्र पर्छ। अफिसकै लागि काम गर्न, अफिसकै कामको लागि टेलिफोन फ्यासिलिटीको रकमहरू दियो भने त इन्कममा जोडिँदैन, अफिसकै खर्चमा लाग्छ, उति जान्छ। हामीले व्यक्तिको इन्कममा हेर्दैछौँ। यदि व्यक्तिलाई पर्सनल उसको व्यक्तिगत काम गर्नको लागि चाहिँ यस्ता अन्य सुविधाहरू दिएको छ भने, अब यस्तोको चाहिँ हामीले क्वान्टिफिकेसन गर्दाखेरि मोनिटरी टर्म्समा कन्भर्ट गर्दा के गर्नुपर्छ भने, यी शीर्षकमा जस्तै हाउसकिपर दियो भने त्यसको केही सेलेरी अफिसले दिएको हुन्छ, टेलिफोन बिलको लागि भनेर अफिसले दिएको हुन्छ है, पर्सनल टेलिफोन भनेर है, प्राइभेट टेलिफोन भनेर चाहिँ अफिसको लागि होइन। त्यसै गरी हाम्रो इलेक्ट्रिसिटी बिल पर्सनल भनेर केही पैसाहरू दिन्छ अफिसले है। अफिसले जति दिएको छ यी शीर्षकमा, यी सुविधा बराबर जति रकम अफिसले दिएको छ त्यसमा त्यो व्यक्तिको सेलेरीबाट कति काटेको छ त्यो दुईटा बीचको रकम घटाएर राख्नुपर्छ। जस्तै एक्जाम्पलबाट बुझौँ है त। एन इम्प्लोयर भनेको अफिसर, अफिसले प्रोभाइडेड अ हाउसकिपर टु इम्प्लोइ, कामदारलाई, यो भनेको चाहिँ कर्मचारी, इम्प्लोइ भनेको कर्मचारी कामदारलाई चाहिँ हाउसकिपर दिएछ है। मन्थली सेलेरी अफ हाउसकिपर इज रुपिज
5000 पेड बाई अफिस अथवा इम्प्लोयर र अफिसले चाहिँ त्यो हाउसकिपरको लागि चाहिँ मन्थली सेलेरी 5000 रुपियाँ तिर्दैछ, अफिसले तिर्दैछ फर दिस। तर त्यसको लागि द इम्प्लोयर डिडक्टेड रुपिज 2000 फ्रम द इम्प्लोइज सेलेरी पर मन्थ। र यो 5000 उसले हाउसकिपर दियो, कर्मचारीलाई घर सफा गर्ने मान्छे दियो, घर रेखदेख गर्ने मान्छे, र आफूले अफिसले त्यो व्यक्तिलाई 5000 रुपियाँ मन्थली तिरिदियो। अब फेरि उसले के गर्यो, तर यो कन्डिसनको लागि चाहिँ त्यो इम्प्लोयर भनेको अफिसले डिडक्टेड रुपिज 2000 फ्रम द इम्प्लोइज सेलेरी पर मन्थ। इम्प्लोइज भनेको कामदारको प्रत्येक महिना पाउनुपर्ने सेलेरीबाट 2000 रुपियाँ घटाइदियो अरे, प्रत्येक महिनाबाट 2000 रुपियाँ घटाइदियो अरे। भनेपछि मासिक 30,000 पाउनुपर्ने थियो भने अब उसले कति मात्रै पाउँछ, अब 28,000 मात्रै पाउने भयो, किनभने 2000 चाहिँ यो सुविधा दिएकोमा 2000 काटिदिएछ आफूले। कम्प्युट द क्यारेक्टराइज्ड एमाउन्ट फर द हाउसकिपर फेसिलिटी। हाउसकिपर फेसिलिटीको क्यारेक्टराइज एमाउन्ट निकाल भन्नु क्वेसनले। भनेपछि हाउसकिपर फेसिलिटीमा के गर्ने यस्तो बेला भन्दाखेरि चाहिँ यी फेसिलिटीको लागि यो फ्रेन्ड्स बेनिफिटमा अगाडि गएको 3टा बाहेक यी फेसिलिटीमा यो टपिक्समा पर्ने फेसिलिटीमा के गर्ने भन्दाखेरि जति अफिसरले दियो 5000 पर मन्थ, त्यसमा यो इम्प्लोइ कर्मचारीको कामदारको तर्फबाट कति योगदान गरेको छ, कामदारको तर्फबाट कति कटाइएको छ भन्दाखेरि कामदारकोबाट मासिक 2000 कटाएको छ। त्यो कामदारकोबाट इम्प्लोइकोबाट कटाएको 2000 घटाउने आयो 3000 पर मन्थ। एक महिना बराबर 3000 चाहिँ इन्कममा चढाउने अथवा INCLUDED इन्क्लुडेड इन इन्कम भनेर इन्कममा कति समावेश गर्नु पर्यो, यो 3000 एक महिनाको इन्टु 12 गरेर रुपिस 36,000 चढाउनु पर्यो। यो कर्मचारीको इन्कममा यसरी चढाउनु पर्यो। किन भन्दाखेरि नत्र भए त मानिलिउँ यो अफिसले 5000 नतिर्दिएको थियो भने त के हुन्थ्यो भन्दाखेरि यो 5000 रुपियाँ चाहिँ उसले हाउसकिपर आफूले राखेको थियो भने त अफिसले पैसा नतिर्दिएको थियो भने त हाउसकिपर उसले आफै राख्नु पर्थ्यो। त्यो 5000 त उसले आफैले तिर्नु पर्थ्यो नि त, आफ्नै पर्सनल खर्च हुन्थ्यो। तर अफिसले हाउसकिपर राखिदियो, अफिसले 5000 रुपियाँ दियो उसलाई सेलेरी। 5000 रुपियाँ दिएको मध्येमा उसको तर्फबाट त्यो कर्मचारीको चाहिँ 2000 मात्रै काटिदियो। यो सुविधा उपलब्ध गराइदिए बराबर 2000 रुपियाँ मात्रै काटिदियो भने पछाडि त अफिसले यो सुविधा नदिएको थियो भने त उसको त 5000 जान्थ्यो नि त, हाउसकिपरको त मन्थली सेलेरी 5000 छ भने पछाडि आफ्नो एमाउन्टबाट त खर्च त 5000 हुन्थ्यो, तर अफिसले 2000 मात्रै काटिदिएको छ। यसको मतलब के हो, यो मान्छेलाई कर्मचारीलाई 3000 रुपियाँ फाइदा भयो, 3000 इन्कम भयो। किन, हाउसकिपरको सेलेरी 5000 छ, 5000 सेलेरी भएको कामदार राखेको छ, तर उसको मन्थली सेलेरी चाहिँ 2000 मात्रै खर्च भएको छ यो शीर्षकमा भनेपछि 3000 बराबर चाहिँ उसलाई फेसिलिटी दिएको अफिसले। यसरी बुझ्नुपर्छ। अब मानिलिउँ अफिसले उसको काट्दै काटिदिन, यो 2000 ठाउँमा चाहिँ अफिसले 0 काट्यो भने 5000 माइनस 0 गरेर कति त्यही 5000 हुन्थ्यो पर मन्थ, अनि 5000 इन्टु 12 गरेर 60000 मासिक हुन्थ्यो। ठिक छ। यसरी चाहिँ त्यो व्यक्तिको इन्कममा चढाउने। जति अफिसले दिएको छ त्यसमा उसको सेलेरीबाट काटेको छ भने त्यो सेलेरीबाट काटेको एमाउन्ट घटाउने, अनि नेट एमाउन्ट जति आउँछ त्यसले 12 महिनालाई मल्टिप्लाई गरेर इन्कममा चढाउने। अब अफिसले चाहिँ दियो, यो शीर्षकमा पैसा दियो, तर अफिसले उसको सेलेरीबाट कटाएन भने चाहिँ सेलेरीबाट नकटाइकन जति अफिसले दिएको छ त्यति नै इन्कममा चढाइदिने। ठिक छ। यसरी गरिन्छ फ्रेन्च बेनिफिटको यी शीर्षकहरूमा भएको है, त्यो कर्मचारीको व्यक्तिगत अन्य व्यक्ति प्रयोजनको लागि हुने यी शीर्षकको लागि। अब अर्को 5 नम्बरमा जाउँ, क्वान्टिफिकेसन अफ रुपिज। रुपैयाँको चाहिँ पारिवारिकरण भन्छ, रुपैयाँको चाहिँ क्वान्टिफिकेसन। जस्तै यसको चाहिँ कसरी गर्ने भने म यसको इक्जाम्पल त धेरै दिइरहेन, यसरी गर्ने। जस्तै मानिदिउँ एउटा कर्मचारीले उसको अफिसबाट मानिदिउँ $100 पायो भने अब यसलाई चाहिँ त्यो समयमा कुन समयमा उसले सेवा सुविधा पाएको त्यसको नेपाल र $, को एक्सचेन्ज रेट दिएको हुन्छ। सपोज मानिदिउँ अहिले 118 अथवा 120 जति छ, त्यही रेटले मल्टिप्लाई गरेर राख्ने, यो इन्टु यो 100 इन्टु 118 मल्टिप्लाई गरेर आएको भेल्यु इन्कममा राख्ने। भनेको इन्कम प्राप्त गर्नुपर्ने पैसा चाहिँ नेपाली रुपिजमा प्राप्त नभई अथवा इन्डियन रुपिजमा भारूमा होस् अथवा अमेरिकन $, होस् अथवा पाउन्ड स्टर्लिङमा होस्, युरोजमा होस्,
अन्य डलरमा चाहिँ हामीले प्राप्त गरेको छ भने त्यसको नेपाली एक्सचेन्ज रुपियाँ दिएकै हुन्छ, नेपाली एक्सचेन्जमा त्यही समयको नेपाली एक्सचेन्जमा मल्टिप्लाई गर्ने र इन्कममा चढाउने। ठिक छ, भइहाल्यो। अब अर्को 5 नम्बर हुन्छ फर जोइन्ट इन्भेस्टमेन्ट। जोइन्ट इन्भेस्टमेन्ट यसको केस एउटा हेरिहाल्नु। जोइन्ट इन्भेस्टमेन्टको केस मिस्टर ए र मिस्टर बीले चाहिँ जोइन्ट इन्भेस्टमेन्ट गरेको थिए है, रेसियो 2:1 को आधारमा। यसले 2 भाग इन्भेस्टमेन्ट गर्थ्यो, यसले 1 भाग इन्भेस्टमेन्ट गरेको थियो। अब यहाँबाट हाम्रो इन्कम भयो जम्मा टोटल कति 1 लाख भयो भने, अथवा मानिदिउँ 90,000 भयो भने 90,000 इन्कम भयो। ठिक छ भने के गर्ने भन्दाखेरि यसको 2 भाग हो। मिस्टर ए को इन्कम 90,000 इन्टु 2 डिभाइड बाई यसको टोटल भनेको 2 र 1 3, 2 डिभाइड बाई 3 गर्दाखेरि 60,000 हुन्छ यसको मिस्टर ए को इन्कम। मिस्टर बी को इन्कम भनेको 90,000 इन्टु यसको 1 भाग हो 1 डिभाइड बाई 3 गर्दाखेरि 30,000 हुन्छ। यसरी गरिन्छ। जस्तै अब हाम्रो कर्मचारी भनेको हाम्रो मिस्टर ए को हिसाब गरेको कि मिस्टर बी को। अब मिस्टर ए र बी को यसरी कारोबार दिएको छ, 90,000 इन्कम भयो भने हामीले मिस्टर ए को रेकर्ड राखेको भने यो 60,000 इन्कममा चढाउनु पर्यो, यसलाई छोडिदिने। किनभने हामीले ए को हिसाब गर्दैछौँ भने त ए को मात्रै चढाउनु पर्यो, फेरि बी को हिसाब गर्दै थियौँ भने ए को छोडिदिने बी को चढाउनु पर्थ्यो। ठिक छ। अब फेरि यो शीर्षकमा चाहिँ जस्तै मान्थ्यौँ यो शीर्षकमा चाहिँ 90,000 इन्कम हामीलाई भएर फेरि त्यहाँ हाम्रो एक्सपेन्सेस चाहिँ हाम्रो 30,000 भएको थियो भने यहाँ के हुन्थ्यो भन्दाखेरि हाम्रो नेट इन्कम भनेको यो प्राप्त भएको इन्कममा खर्च घटाएर बाँकी भएको पैसा चाहिँ नेट इन्कममा राखिन्छ, इन्कममा चढाइन्छ 60,000। अब 60,000 आयो, मिस्टर ए र मिस्टर बीलाई लाउनु पर्यो। मिस्टर बी ए को 60,000 इन्टु 2/3 हो, बी को भनेको 60,000 इन्टु 1/3 गर्दाखेरि यो कति आउँछ 10,000 3 2 यो 40,000 यो 20,000 यसरी इन्कम हुन्छ। ठिक छ। जोइन्ट इन्भेस्टमेन्ट गरेको छ भने हेर्ने त्यहाँ जोइन्ट इन्भेस्टमेन्टमा जति इन्कम भएको छ त्यति चढाउने। अब जोइन्ट इन्भेस्टमेन्टबाट त्यो शीर्षकमा इन्कम पनि भएको छ अनि खर्च पनि भएको छ भने इन्कममा खर्च घटाउने, जति नेट इन्कम आउँछ त्यो चाहिँ अनि भाग गरिदिने। अब हामीले ए को मात्रै गरेको इन्कम ए को इन्कम बनाउँदैछौँ भने क्यालकुलेसन गर्दैछौँ भने 40,000 चढाउने यसको जोइन्ट इन्भेस्टमेन्टबाट, बी को गर्दैछौँ भने 20,000 चढाउने। त्यसै गरी अर्को छ हाम्रो 6 नम्बरमा हेर्नुहोस्, एकोमोडेसन फ्यासिलिटी अफ इन्ट्रेस्ट बेनिफिट। एकोमोडेसन अथवा इन्ट्रेस्ट बेनिफिट है, इन्ट्रेस्ट बेनिफिट। इन्ट्रेस्ट बेनिफिट भनेको कस्तो हो भने सपोज मानिदिउँ हामीले जस्तै हाम्रो कुनै पनि एउटा अफिसको एउटा कुनै पनि कम्पनीको म स्टाफ भएँ है, हामी इम्प्लोइ। अब मैले मार्केटमा बजारमा अन्य ब्याङ्कहरूबाट लोन लिन सक्छु र मैले ती अफिसबाट पनि लोन लिन सक्छु। जस्तै हामीले मार्केटबाट अन्य ब्याङ्क अन्य संस्थाबाट लोन लिँदाखेरि मैले 10% अथवा 12% इन्ट्रेस्ट रेटले लिन्थेँ भने मलाई अफिसले 6% अथवा 8%मा भनेको मार्केट रेट भन्दा कम रेटमा हामीलाई अफिसले है लोन दिन्छ भने त्यसलाई भन्छ इन्ट्रेस्ट बेनिफिट। त्यहाँबाट हामीले मार्केट रेट भन्दा कम कति रेट बराबरको कम बराबर हामीले इन्ट्रेस्ट तिर्नुपर्छ अफिसलाई, अथवा कति कम बराबर कति सुविधा पायौँ इन्ट्रेस्टमा, कति कम रेटमा हामीले इन्ट्रेस्ट पायौँ लोन पायौँ, त्यो कम रेट बराबरको चाहिँ हामीले इन्ट्रेस्ट बेनिफिट मान्छौँ है। किनभने मार्केटमा तिरेको भए हामीले मार्केटबाट लोन लिएको भए बढी इन्ट्रेस्ट तिर्नु पर्थ्यो, अफिसबाट लोन लियो हामीले अफिसले हामीलाई कम इन्ट्रेस्ट दियो। त्यो कम जति बराबर जस्तै मार्केटमा भएको रेट र हामीले लिएको रेट बिचको ग्याप चाहिँ हाम्रो बेनिफिट हो। त्यो बेनिफिट बराबरको चाहिँ हामीले इन्ट्रेस्ट बेनिफिट भनेर इन्कममा चढाउनुपर्छ। जस्तै इक्जाम्पल हेर्नु है, एन इम्प्लोइ भनेको कर्मचारी वाज प्रोभाइडेड अ लोन फ्यासिलिटी अफ रुपिज 1 लाख। एउटा इम्प्लोइ चाहिँ कर्मचारीले चाहिँ लोन फ्यासिलिटी पायो अरे, लोन सुविधा पायो अरे अफिसबाट 1 लाख बराबर 8 इन्ट्रेस्ट रेट अफ 8%, 8% इन्ट्रेस्ट रेटमा लोन फ्यासिलिटी पायो अरे पर एनम, 1 वर्षको 8% इन्ट्रेस्ट रेट रहेछ। द प्रिभेलिङ रेट अफ इन्ट्रेस्ट वाज 15% भनेको प्रिभेलिङ रेट अफ इन्ट्रेस्ट भनेको मार्केटमा भएको इन्ट्रेस्ट रेट चाहिँ 15% छ अरे। मार्केटबाट लिँदाखेरि चाहिँ हामी 15% इन्ट्रेस्ट तिर्नुपर्छ अरे,
तर अफिसले चाहिँ त्यो कर्मचारीलाई 8% मा दियो अरे। कम्प्युट द क्यारेक्टराइज्ड एमाउन्ट अफ इन्ट्रेस्ट बेनिफिट, इन्ट्रेस्ट बेनिफिटको एमाउन्ट निकाल भन्दैछ है। हामी सोलुसन गर्छौं। इन्ट्रेस्ट बेनिफिट भनेको कसरी निकाल्छ भने मार्केट interest amount on interest amount on market rate, मार्केट रेटमा इन्ट्रेस्ट एमाउन्ट निकाल्ने। मार्केट रेटमा 15% छ भने 1 लाखको 15% भनेको इन्टु 15/100, 15/100 गर्दाखेरि 15,000 रुपैयाँ आउँछ। अनि इन्ट्रेस्ट एमाउन्ट on अफिस रेट, अफिसले दिएको रेट निकाल्ने। 1 लाख इन्टु 8% 8/100 इक्वल टु 8,000 आयो। गर्दाखेरि अब हाम्रो इन्ट्रेस्ट बेनिफिट टु बी इन्क्लुडेड अन इन्कम, इन्कममा इन्क्लुड गर्ने हाम्रो इन्ट्रेस्ट बेनिफिट कति? मार्केटबाट हामीले लोन ल्याएको भए 1 लाख ल्याएको भए 15,000 तिर्नेछौँ। यहाँबाट ल्यायो 8,000 मात्र तिर्नु पर्ने चाहिँ 7,000 इक्वल टु रुपैयाँ 7,000। यो भने चाहिँ हामीले इन्ट्रेस्ट बराबर हामीले बेनिफिट पायौँ, इन्ट्रेस्टमा पनि नाफा पायौँ। यो चाहिँ हामीले यो इम्प्लोइ कामदारको ट्याक्सेबल हामीले इन्कम ट्याक्स काट्ने बेलामा इन्कममा चढाउनु पर्छ। इन्कममा यो एमाउन्ट 7,000 जोड्नु पर्छ है। तपाईले यसरी नगरिकन डाइरेक्ट और यसलाई यसरी निकाल्दा पनि हुन्छ। इन्ट्रेस्ट बेनिफिट BNIFIT बेनिफिट इक्वल टु 1 लाख जति छ हाम्रो 1 लाख इन्टु कति? हाम्रो मार्केटमा 15% छ माइनस 8%। हामीले अफिसले ल्याएको 8% मा भनेपछि गर्दाखेरि कति आउँछ? 1 लाख इन्टु 7% इक्वल टु 7,000। यसरी निकाल्दा पनि हो, यसरी निकाल्दा पनि हो है। यो त हामीले 1 वर्षको निकाल्यौं। तर हामीले कुनै पनि मान्छेले 6 महिना मात्रै चलाएको रहेछ भने चाहिँ कसो गर्छौं त? 6 महिना मात्रै हिजो जस्तै 15,000 त 1 वर्षको पिए परेन म यो 6 महिनाको चलाएको भने 15,000 इन्टु 6/12 गर्थ्यौं 7,500 आउँथ्यो। यो पनि 6 महिनाको निकाल्ने भए यो भनेको 1 वर्षको निकाल्ने, 1 वर्षको भनेको 12 महिनाको, 6 महिनाको निकाल्ने भए इन्टु 6/12। यो भनेको 12 महिनाको 12 ले डिभाइड गर्ने, कति महिनाको निकाल्ने इन्टु त्यति महिनाले गर्ने डिभाइड बाइ 12 ले गर्ने जहिले पनि है। 2 महिनाको निकाल्ने भए 2/12, 4 महिना निकाल्ने 4/12। किनभने यो 8% 15% भन्दा पर एनम रेट हो, पर एनम भनेको 1 वर्षको रेट हो है। यो त गर्दाखेरि हाम्रो 4,000 आउँथ्यो। अब 3,500 यसरी 35,000 बेनिफिट हुन्थ्यो 6 महिनाको निकालेको ला है। यसरी निकाल्ने। अनि यो निकालेको इन्ट्रेस्ट बेनिफिट जति डिफरेन्सको निकालेको बेनिफिट यो चाहिँ हामीले इन्कममा चढाउनु पर्छ। ट्याक्सेबल इन्कम निकाल्दाखेरि इन्कममा देखाउनु पर्छ। ठीक छ? यो एकदम ध्यान दिने 6 वटा हाम्रो टर्म्सहरु हामीले यहाँ उल्लेख गरेको है त। यसरी गरिन्छ। हामीले विभिन्न एमाउन्टहरुको हामीले क्वान्टिफिकेसन यसरी निकालिन्छ। यो सबै इन्कम फ्रम इम्प्लोइमेन्टमा हाम्रो काम लाग्छ, हिसाबमा काम लाग्छ। तपाईं इन्कम फ्रम इन्भेस्टमेन्टमा पनि काम लाग्न सक्छ। पछाडी न्युमेरिकल कुरामाहरु आउँछ यो। हामी त्यसमा यसलाई ज्यादा फोकस गर्दैनौं। यही पार्टबाट भइहाल्यो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? तपाईले हामीलाई सल्लाह तथा सुझाव दिनु होला र हामी अर्को नेक्स्ट पार्टमा चाहिँ यो ट्याक्सेसनको सम्बन्धमा भेरी इम्पोर्टेन्ट पार्ट ट्याक्स रेटहरु, त्यसको एक्जम्पसनहरु, कन्सेसनहरु लिएर आउने छौं। हाम्रो यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईले सल्लाह तथा सुझावको लागि हामीलाई कमेन्ट बक्समा तपाईले सल्लाह सुझाव दिनु होला र अन्य भिडियोको लागि तपाईले डिमान्ड पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हामीले नेक्स्ट पार्टमा अर्को पार्टमा यो ट्याक्सेसन एन्ड अडिटिङको सम्बन्ध एकदम बीबीआई न्युमेरिकल लागि चाहिने बीबीआई टपिक्स हाम्रो ट्याक्स रेट एन्ड कन्सेसन एक्जम्पसनहरु लिएर आउने छौं भन्दै यो पार्टबाट हामी बिदा हुन चाहन्छौं। र जाँदै तपाईहरुले हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट तथा शेयर गर्न नभुल्नु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।